नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आजको यो भिडियो बनाउनुको उद्देश्य चाहिँ हजुरहरूलाई हामीले विन्डो 10 अपरेटिङ सिस्टम छ त्यसलाई हामीले VMware वर्कस्टेसन प्रोमा इन्स्टल कसरी गर्ने त्यो प्रोसेस हजुरलाई हामीले यो भिडियोमा देखाउन गइरहेको छ। ल त नि अब हामी भिडियो सुरु गर्छौँ। तपाईले यो इन्स्टल गर्नुभन्दा पहिला हजुरले विन्डो 10 को फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ VMware को फाइल हुनसक्छ अथवा विन्डो 10 को ISO फाइल हुनसक्छ है। अब सबभन्दा पहिला फाइल डाउनलोड गर्नलाई के गर्नुपर्छ भने चाहिँ गुगल पनि सर्च इन्जिनमा जानु होला, चाहे फायरफक्स अथवा गुगल क्रोम होस्। मैले चाहिँ गुगल क्रोममा गएर विन्डो 10 ISO VMware वर्कस्टेसन हालिसकेपछि यो हाम्रो तलको हाम्रो रिजल्ट आउँछ। सर्च इन्जिन सर्च गरिसकेपछि अब स्क्रोल गर्दै जानु होला। स्क्रोल गर्दै गइसकेपछि हाम्रो के छ, developer.microsoft.com भन्ने छ हैन। त्यहाँ चाहिँ हामीले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरको नेक्स्ट ट्याब खुल्छ। नेक्स्ट ट्याबमा हजुरको के हुन्छ नि, डाउनलोड अ भर्चुअल मेसिन भन्ने दिएको छ क्या। यहाँ ISO फाइल डाउनलोड अ भर्चुअल मेसिन भन्ने दिएको छ। भर्चुअल मेसिन भनेपछि यसको हाम्रो प्री कन्फिगर हुन्छ क्या, पहिलेदेखि कन्फिगर गरेको हुन्छ। मात्र हामी डाउनलोड गर्ने र डाउनलोड गरिसकेपछि इन्स्टल गर्ने। इन्स्टल गरिसकेपछि मजाले युज गर्न सकिन्छ क्या, डाउनलोड गर्ने र युज गर्न सकिन्छ मजाले। अब हजुरको यो हाम्रो VMware Hyper-V भर्चुअलबक्स र प्यालर्स भन्ने छ यो चाहिँ हाम्रो भर्चुअलाइजेसन प्लेटफर्म हो। जुन हजुरको भर्चुअलाइजेसन सफ्टवेयर छ त्यो चाहिँ हजुरको इन्स्टल गर्नु होला। मसँग VMware वर्कस्टेसन प्रोको भर्चुअलाइजेसन प्लेटफर्म छ, त्यही भएर मैले VMware को फाइल मात्रै डाउनलोड गर्छु। यसमा क्लिक गरेपछि हजुरको डाउनलोड हुन्छ हैन। अब डाउनलोड भइसकेपछि हजुरको यो भयो, हजुरको डाउनलोड भइसक्छ। डाउनलोड यो हाम्रो यो VMware भर्चुअल मेसिन हामीले फाइल हाम्रो डाउनलोड गरिसकेको छौँ। ल त नि अब हाम्रो अर्को ट्याबमा गइसकेर हामीले के गर्छ भनेपछि विन्डो 10 ISO फाइल गुगल ड्राइभ भनेर सर्च गर्ने होला। त्यो सर्च गरिसकेपछि हजुरको यो यदि कसैले गुगल ड्राइभमा यदि विन्डो 10 को ISO फाइल विन्डो 10 रिलेटेड केही फाइल राखेको छ भने त्यो सरलाई केही लिङ्कहरू क्रिएट भएको हुन्छ। भइसकेपछि हजुरको यो पहिलो लिङ्कमा क्लिक गर्नु होला। पहिलो लिङ्कमा क्लिक गरिसकेपछि हजुरको नेक्स्ट ट्याबमा आउँदा हजुरको यता हेर्नु ISO फाइल यहाँ छ। कोही पनि युजरले यदि आफ्नो गुगल ड्राइभमा ISO फाइल राखेको छ भने सरलाई देखाइदिन्छ। म त्यसलाई डबल क्लिक गर्छु। डबल क्लिक गरिसकेपछि हाम्रो ISO फाइल दुईवटा ISO फाइल छ हाम्रो, एउटा 64 बिटको छ, एउटा 32 बिटको छ ISO फाइल। यदि हजुर ल्यापटप चाहिँ 32 बिटको छ भने हजुरको यदि VMware के भन्छ VMware अथवा कुनै पनि भर्चुअलाइजेसन प्लेटफर्म हजुरले इन्स्टल गर्नुभएको छ भने त्यो पनि हजुरको 32 बिटको हुन्छ। त्यसअनुसारले हजुर के गर्नुपर्ने हुन्छ, 30 बिटकै ISO फाइल डाउनलोड गरेर युज गर्नुपर्ने हुन्छ। अब यदि हजुरको ल्यापटप के छ 64 बिटको छ भने हजुरको उता कुनै पनि भर्चुअलाइजेसन प्लेटफर्म चाहिँ त्यो पनि 64 बिटकै हुन्छ। त्यही अनुसार हजुरले के गर्नुहुन्छ, कुनै पनि ISO फाइल के भन्छ 64 बिटको डाउनलोड गर्नुपर्ने हुन्छ है। डाउनलोड गर्नलाई के गर्नुपर्छ, कुनै पनि एउटा फाइलमा सिलेक्ट गर्नु होला अनि राइट क्लिक गर्नु होला। राइट क्लिक गरेपछि यहाँ डाउनलोड भन्ने अप्सन छ अनि हाम्रो डाउनलोड क्लिक गरिसकेपछि हाम्रो डाउनलोड स्टार्ट हुन्छ। लिङ्कको चाहिँ तपाईँले टेन्सन नगर्नु होला। म लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा दिन्छु लिङ्कहरूलाई, त्यहाँदेखि गएर मजाले हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। अनि सबैभन्दा पहिला म के गर्छु, एउटा मसँग के छ VMware मसँग एउटा भर्चुअलाइजेसन प्लेटफर्म छ, त्यो चाहिँ मसँग एउटा भर्चुअलाइजेसन प्लेटफर्म छ, त्यो चाहिँ हाम्रो के हो VMware वर्कस्टेसन प्रो हो। एउटा त्यसलाई म ओपन गर्छु। ओपन गरिसकेपछि मलाई के गर्नु छ भनेपछि यता हेर्नु, यदि हजुरले VMware भर्चुअलाइजेसन मेसिनको हजुरले फाइल डाउनलोड गर्नुभएको छ भने डाइरेक्ट ओपन VM मेसिन गरेर चाहिँ डाइरेक्ट युज गर्न सक्नुहुन्छ हजुरले हैन। युज गरिसकेपछि हजुरले भित्र गएर कन्फिगर गर्न सक्नुहुन्छ। यदि हजुरले गर्नुभएको छैन भने हजुरले के भन्छ क्रिएट अ न्यू भर्चुअल मेसिनमा क्लिक गर्नु, जे चाहिँ मैले बाइ डिफल्ट सेटिङ चुज गरिरहेको छु। नेक्स्ट गर्नु होला। अनि हजुरले डाउनलोड गरेको ISO फाइलको लोकेसन कहाँ छ, डाउनलोड गर्नुभएको फाइलको मेरो चाहिँ यहाँ लोकेसन छ। हेर्नु यहाँ लोकेसन छ, यो लोकेसन छ। मैले यो फाइल हो, मैले फाइल सिलेक्ट गरेँ, ISO फाइल हो। सिलेक्ट गरिसकेपछि अटोमेटिक डिटेक्ट गरिदिन्छ कुन फाइल सिलेक्ट गर्नुपर्छ भनेर। मैले चाहिँ नेक्स्टमा क्लिक गरेँ। नेक्स्ट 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 फिनिस गरेँ। फिनिस गरिसकेपछि यसले के गर्छ, हाम्रो अब VMware वर्कस्टेसनलाई एउटा क्रिएटिङ डिस्क गरिरहेको छ यसलाई हैन, छुट्टै डिस्क दिइरहेको छ, यसले क्रिएट गरिरहेको छ यसलाई। यो चाहिँ एकछिन टाइम लाग्छ। म यो भिडियोलाई हैन एकछिन पनि म पोज गर्दैन है। जे छ त्यो चाहिँ मैले स्टार्टिङदेखि लिएर इन्डसम्म मैले सबैलाई सबै एउटा स्टेपलाई रिकर्डिङ गर्दै जान्छु। हाम्रो किनभने हाम्रो धेरै म्याक्सिमम युट्युबहरू च्यानलहरूमा के गरेको हुन्छ भनेपछि हैन,
अब सर्टेन पिरियडमा इन्स्टल गर्छन् होइन, अनि हाम्रो त्यो प्रोसेसलाई लङ टाइम लागिरहेको छ भने होइन त्यसलाई के गर्छन् पज गरिदिन्छन्। अनि फेरि त्यही पज गरेपछि यदि त्यो प्रोसेस सकिसकेपछि त्यसलाई रिज्युम गरिदिन्छन् के। अनि हाम्रो नयाँ युजरहरूलाई के हुन्छ भने इन्स्टल गर्दाखेरि गाह्रो हुन्छ भने चाहिँ अब पज गरिसकेपछि उसले भित्र के गर्यो कन्फिगर जस्तो हुन्छ नि एउटा डाउट हुन्छ क्या। त्यही भएर मैले के गर्छु अब यो भिडियोमा मैले के गरेर गइरहेको छु भने चाहिँ सुरुदेखि स्टार्टिङदेखि मैले इन्डसम्म एउटा एउटा स्टेपलाई मैले रिकर्डिङ गर्छु यसमा। तपाईँले टेन्सन नलिनु होला, मैले सबै स्टेपलाई रिकर्डिङ गर्छु। मैले यो भिडियो यो भिडियो बनाउने क्रममा मैले कहिले पनि मैले यो पज गर्दैन स्क्रिनलाई अथवा भिडियो रिकर्डिङलाई कहिले पनि म पज गर्दैन। हाम्रो एकछिन टाइम लाग्छ जस्तो छ। हजुरको यो ल्यापटपको प्रोसेसर अथवा ल्यापटपको कति पावरफुल ल्यापटप छ त्यसमा हजुरको डिपेन्ड गर्छ क्या। मेरो चाहिँ कम पावरको ल्यापटप छ, त्यही भएर पावर भन्नाले चाहिँ प्रोसेसिङ गर्ने क्यापेसिटी, त्यसको ऱ्याम होइन, त्यो सबैहरू डिसाइड गर्छ यसको प्रोसेसर कुन जेनेरेसनको हो यसमा डिपेन्ड गर्छ हजुरको। ल हामीले सक्सेसफुल्ली डिस्क क्रिएट गरिसकेको छ विन्डो 1064 बिटको लागि। ल हाम्रो विन्डो 1064 बिट त्यो चाहिँ हाम्रो अब स्टार्ट भइसकेको छ। हामी त्यसलाई पावर अन गरिसकेको छ र हामीले कुनै पनि ऱ्यान्डमली की सिलेक्ट गर्नु भनेको छ। हजुरले ल्यापटपबाट कुनै पनि एउटा ऱ्यान्डमली की सिलेक्ट गर्नु होला। त अब हाम्रो इन्स्टलेसन प्रोसेस अब यहाँबाट सुरु हुन्छ है। हजुरले VMwareमा इन्स्टल गरेर प्र्याक्टिस गर्नु होइन। प्र्याक्टिस गरिसकेपछि हजुरलाई यसमा VMware प्र्याक्टिस गर्नुको फाइदा के छ भने चाहिँ होइन, यदि बाइचान्स हजुरले कुनै पनि कन्फिगरेसन मिसम्याच बिगाड्नु भयो भने होइन, हजुरले कुनै पनि कन्फिगरेसन डिलिट गर्नुभयो अथवा इन्स्टलेसन गर्दा हजुर केही बगहरू आइदियो होइन, इन्स्टल गर्नुसँग भएन, त्यसमा गएर चाहिँ हाम्रो के हुन्छ अब हाम्रो रियल जुन ल्यापटप हाम्रो जुन होस्ट मेसिन छ त्यसमा हाम्रो केही पनि असर पर्दैन र त्यसभित्र हाम्रो होस्टभित्र भएको कुनै पनि फाइल अनि एप्लिकेसन अथवा फाइलहरू फोल्डरहरू फोटोहरू अथवा कन्फिगरेसन फाइलहरू त केही पनि असर पर्दैन क्या। यो हाम्रो के भन्छ VMware भित्र मात्र असर पर्छ। VMware भर्चुअलाइजेसन एउटा भर्चुअल मेसिन हो एउटा, त्यसको भित्र मात्र असर पर्ने। हाम्रो रियल ल्यापटपमा कहिले पनि असर पर्दैन। र हाम्रो रियल ल्यापटप हुन्छ नि हाम्रो होस्ट ल्यापटपमा इन्स्टल गर्नु र भर्चुअलाइजेसनमा इन्स्टल गर्नु प्रोसेस चाहिँ सेम हुन जान्छ। त फरक यति मात्र हाम्रो के छ भने चाहिँ हो यहाँदेखि हाम्रो प्रोसेस सेम हुन्छ है यतादेखि। अब हाम्रो ल्यापटपमा इन्स्टल गर्नु पऱ्यो भने हाम्रो के हुन्छ भने चाहिँ हाम्रो रिपु सफ्टवेयर युज गर्छौँ र अनि हामीले ISO फाइल डाउनलोड गर्छौँ होइन। अनि हाम्रो रिपु सफ्टवेयरबाट हामीले पेन ड्राइभ र बुट टेबल बनाउँछौँ होइन। बुट टेबल बनाइसकेपछि हाम्रो अब त्यो सेम प्रोसेस यस्तै सुरु हुन्छ। अब यहाँदेखि हेर्नु बुट टेबल बनाउनु भयो, बुट टेबल बनाइसकेपछि हजुरको पेन ड्राइभ इन्स्टल गर्नुहुन्छ। पेन ड्राइभ इन्स्टल गरिसकेपछि हजुरले बुटेबल मोडमा गएर होइन त्यसलाई हाम्रो बुट पार्टिसन सिलेक्ट हुन्छ नि हाम्रो रिबुट हुने त्यसलाई सेलेक्ट गर्नुहुन्छ। त्यो सिलेक्ट गरिसकेपछि हजुरको होइन त्यो हाम्रो सबै यस्तै अब यहाँदेखि प्रोसेस चाहिँ हाम्रो सेम हुन्छ। अब यसलाई के भनेछ अब ल्याङ्ग्वेज टु इन्स्टलेसन गर्ने बेलामा हजुरले कुन ल्याङ्ग्वेज गर्न चाहनुहुन्छ, मैले चाहिँ इङ्ग्लिस सिलेक्ट गरिदिएको छु बाई डिफल्ट। अनि टाइम एन्ड करेन्सी फर्मेट भन्ने भन्छ, मैले इङ्ग्लिस सिलेक्ट गरेको छु युनाइटेड स्टेट्सलाई। र हजुर किबोर्ड मेथड किबोर्ड लेआउट कुन युज गर्न सक्नुहुन्छ, US युज गर्नु मैले बाई डिफल्ट जे छ त्यही सिलेक्ट गरिदिएको छु। नेक्स्ट गर्नु होला। अब यहाँ हाम्रो के भनेछ भनेपछि रिपेयर यर कम्प्युटर हामीले कतिखेर युज गरिन्छ भने चाहिँ होइन, यदि हाम्रो पहिलेदेखि ल्यापटपमा हाम्रो विन्डो 10 इन्स्टल भएको छ होइन, त्यो यदि हाम्रो पुरानो विन्डोमा हाम्रो केही प्रब्लम आएको छ भने होइन, हाम्रो विन्डो राम्रोसँग चलिरहेको छैन, स्लो चलिरहेको छ अथवा कुनै पनि भाइरसहरू इन्टर गरेको छ भने त्यसलाई हामीले रिपेयर गर्नलाई हाम्रो यो मेथड युज गर्छौँ है।
रिपेयर गर्नलाई। बुटेबल पेन ड्राइभ बनाउँछ, पेन ड्राइभलाई इन्स्टल गर्छ अनि त्यहाँबाट हामीले रिपेयर गर्न सक्छौँ, सुरु गर्छौँ। तर हामीले अहिले इन्स्टल नाउ हामीले कतिखेर गर्छौँ भने चाहिँ अब हामीले नयाँ फ्रेस ओएस अपरेटिङ सिस्टम इन्स्टल गर्नु पऱ्यो। जसरी हजुरको नयाँ ल्यापटप किनेर लिएर आउँछ, त्यसमा हाम्रो नयाँमा के छ विन्डो 10 जसरी इन्स्टल भएको हुन्छ त्यत्तिकै हाम्रो इन्स्टल गर्नु पऱ्यो भने के भन्छ हामीले नयाँ फ्रेस इन्स्टलेसन गर्नलाई हामीले इन्स्टल नाउमा क्लिक गर्छौँ। अब इन्स्टल नाउमा मैले यसलाई रिमाइन्ड लेटर गर्छु। अहिले हाम्रो सेटअप स्टार्ट भइरहेको छ। म यसलाई फुल स्क्रिन मोडमा लैजानलाई मैले के गर्छु, यहाँ छ इन्टर फुल स्क्रिन मोड छ, यहाँ फुल स्क्रिन मोडमा जान्छु। अब हाम्रो एसटिडी भनेछ स्ट्यान्डर्ड इन्स्टलेसन भनेछ, जसले के लाइसेन्स कीहरू राखेको छ त्यो गर्नलाई। डिएलए भनेको डिजिटल लाइसेन्स एक्टिभेसन हुन्छ यसलाई। अनि ओइएम भनेको त्यो हजुरले कुनै पनि विन्डो हाम्रो नयाँ ल्यापटप लिएर आउनुभएको थियो होइन, नयाँ ल्यापटप हाम्रो पहिलादेखि विन्डो थियो। अब त्यो विन्डोमा के थियो भने पहिला इन्स्टलेसन थियो, पहिला एक्टिभ एउटा की थियो, भर्जन थियो होइन। अनि हाम्रो जस्तै विन्डो 10 प्रो हाम्रो पहिला कम्प्युटरमा इन्स्टल गर्नुभएको थियो भने अब चलाउँदा हाम्रो के छ एउटा कन्फिगर धेरै अब बग बनाउनु लाग्यो होइन, ल्यापटप स्लो हुन लाग्यो, अनि फेरि हाम्रो भाइरसहरू छिर्न लाग्यो। त्यसरी के चाहिँ हामीले अब नयाँ इन्स्टल गर्नलाई के गर्छ हामीले विन्डो 10 प्रो ओइएममा सेलेक्ट गरिसकेपछि हामीले की हाल्न पर्दैन। जुन मतलब पहिला हाम्रो की थियो त्यसलाई अटोमेटिकली हाम्रो इन्स्टल गरिदिन्छ। त्यतिखेर हाम्रो के छ सेम भर्जनको हुनुपर्छ। यदि हजुरको ल्यापटपमा विन्डो 10 होम एडिसन थियो भने होम एडिसन हुनु पऱ्यो, त्यो विन्डो 10 प्रो थियो भने प्रो हुनु पऱ्यो, यो सेम हुनुपर्छ है यदि यो युज गर्नुभयो भने। तर मैले चाहिँ एसटिडी स्ट्यान्डर्ड इन्स्टलेसन प्रोसेस मैले यो सेट गर्छु। अनि मैले नेक्स्ट गरेँ यहाँ। अब नेक्स्ट गरिसकेपछि अब हजुरले यहाँ लाइसेन्स टर्म एन्ड टर्महरू छ, त्यो हजुरले पढेर हजुरले यसो गर्न सक्नुहुन्छ। र मैले चाहिँ डाइरेक्ट यसो गरिदिइसकेको छु अनि मैले यसलाई नेक्स्ट गर्छु। अनि अपग्रेड इन्स्टल विन्डोज एन्ड की फाइल सेटिङ एन्ड एप्लिकेसन भनेको छ। द फाइल सेटिङ एन्ड एप्लिकेसन आर मुभ टु द विन्डो इन दिस अप्सन। दिस इज अप्सनल is only available when a supported version of window is already running on the computer भनेको छ। यदि सपोर्टेड भर्जनको पहिले हाम्रो विन्डोमा हुन्छ नि ल्यापटपमा रन गरिरहेको छ भने यो भर्जन चाहिँ युज गर्दा हुन्छ। यसले के गरिदिन्छ हाम्रो ओल्ड विन्डो र न्यू ओल्ड विन्डोको एउटा सेपरेट फाइल बनाइदिन्छ क्या। त्यसमा हजुरको जति पनि पुरानो कन्फिगरेसन फाइलहरू फोल्डरहरू थियो सबै त्यसमा हालिदिन्छ। तर हामीले के गर्छौँ एउटा फ्रेस नयाँ अपरेटिङ सिस्टम हामीले इन्स्टल गर्न छ भने हामीले के गर्छौँ यहाँ हामीले यहाँ कस्टममा सेलेक्ट गर्छौँ। कस्टमले के गर्छ इन्स्टल विन्डो ओन्ली भनेको छ यहाँ। द फाइल सेटिङ एन्ड द विन्डो एप्लिकेसन आर नट मुभ टु द विन्डो with this option. If you want to make change to partition and drive start the computer using the installation disk, we recommend backup। हजुर यो पहिला पुरानो विन्डो फाइलहरूलाई ब्याकअप गरेर सक्नुहुन्छ यसमा चाहिँ भनिरहेको छ। हाम्रो पुरानो फाइलहरूलाई कहिले पनि हाम्रो यसले कस्टममा के दिन्छ ड्राइभरले सबै फर्मेट गरेर
अब हाम्रो इन्स्टलिङ अपडेट्समा हाम्रो के हुन्छ भने चाहिँ यदि हजुरले कुनै पनि पुरानो भर्जनको आइएसएफ फाइल डाउनलोड गर्नुभएको छ भने त्यसमा केही नयाँ चेन्ज आछ भने उसले के हुन्छ अपडेट्सहरू इन्स्टल गरिदिन्छ क्या। केही अपडेट छ भने है त्यसमा हाम्रो यदि हजुरको केही नयाँ पुरानो भर्जनको आइएसएफ फाइल छ होइन, अब मार्केटमा नयाँ नयाँ केही अपडेट फिचरहरू नयाँ फिचरहरू एड भएर आएको छ भने उसले चाहिँ अपडेट गरिदिन्छ, आफैले अटोमेटिक अपडेट गरिदिन्छ, मेनुअली गर्नु पर्दैन। अब हाम्रो रिस्टार्ट हुन गइरहेको छ, रिस्टार्ट गरिदिन्छु मैले।
अब हाम्रो अब हाम्रो यहाँ के भनेछ भनेपछि होइन विथ रिजन भनेछ मैले चाहिँ बाई डिफल्ट चाहिँ छ मैले युनाइटेड स्टेट चाहिँ छोडिदिइरहेको छु। हजुरले आफ्नो प्रिफर हुने मजाले सेट गर्नु होला। मैले बाई डिफल्ट छोडिदिइरहेको छु युनाइटेड स्टेट, मेरो बेसिक कन्फिगरेसन हो है। हाम्रो किबोर्डको लेआउट हजुरले कुन चाहनुहुन्छ? हजुर इङ्ग्लिस इन्डियामा चाहनुहुन्छ कि युएस छ, युनाइटेड किङडम छ? मैले चाहिँ युएसमा सेट गरेको छु। अनि के हजुरले अर्को सेकेन्डरी किबोर्ड लेआउट चाहनुहुन्छ भने ठिकै छ, एड गर्दा हुन्छ। यदि चाहनुहुन्न भने स्किप गरिदिँदा हुन्छ। अब हाम्रो नेटवर्कको सेटिङ हुन गइरहेको छ। नेटवर्कको बारेमा अब यहाँ चाहिँ के भनिरहेको छ भनेपछि होइन, सेटअप फर पर्सनल युजेस भन्ने छ। अनि यो जस्तै हाम्रो यो विन्डो 10 चाहिँ इन्स्टल गर्नुभएको छ होइन, के को लागि गर्नुभएको? कुनै अर्गनाइजेसनको लागि हो कि हजुरको पर्सनल युजको लागि हो? त्यो चाहिँ हजुरले सेट गर्न सक्नुहुन्छ। यदि हजुरले अर्गनाइजेसनको लागि इन्स्टल गर्नुभएको छ भने अब सेटअप फर एन अर्गनाइजेसन युज गर्नु होला। अनि मैले चाहिँ यो पर्सनल युजको लागि इन्स्टल गरेको हो, त्यही भएर मैले सेटअप फर पर्सनल युज गर्छु। यहाँ क्लिक गर्नु होला, नेक्स्ट। अब यता के भनिरहेको छ भनेपछि होइन, यदि हजुरसँग कुनै पनि माइक्रोसफ्टको एकाउन्ट छ भने होइन, त्यसमा हजुरले एकाउन्टबाट लगइन गर्दा हुन्छ। हजुरले ल्यापटपमा हजुरले इन्स्टल गर्नुभएको छ भनेपछि होइन, हजुरले माइक्रोसफ्ट एकाउन्टबाट लगइन गर्दा हुन्छ। अथवा स्काइपको अथवा नम्बरबाट बनाउनु भएको छ भने त्यसबाट लगइन गर्दा हुन्छ, अथवा अब क्रिएट एकाउन्ट गरे नि भयो। तर मैले चाहिँ यो विन्डो 10 64 बिटको छ, त्यसलाई मैले VMware
भर्चुअल VMware वर्कस्टेसन प्रोमा मैले इन्स्टल गरेको हो। मैले चाहिँ यो लोकली भर्चुअलाइजेसन मेसिन बनाएको हो। त्यही भएर मैले यसलाई अफलाइन एकाउन्टको तरिकाले जोडिरहेको हुन्छु। अफलाइन एकाउन्टमा सिलेक्ट गर्नु होला। अनि यदि हजुरलाई यो हाम्रो यहाँ के भनेर आएको छ भनेपछि हैन, यदि हाम्रो माइक्रोसफ्टको एप्लिकेसन र सर्भिसहरू युज गर्नु छ भने हजुरले यसलाई एकाउन्टमा साइन इन गर्न सक्नुहुन्छ। तर हैन मैले यो एप्लिकेसन सर्भिसहरू युज गर्नु छैन मलाई अनि के गर्नुपर्छ, यहाँ लिमिटेड एक्सपिरियन्स छ, लिमिटेड एक्सपिरियन्समा क्लिक गर्नु होला। लिमिटेड एक्सपिरियन्समा क्लिक गरिसकेपछि अब हजुरको के भन्छ भनेपछि हजुरको एउटा एकाउन्ट बनाउने पर्ने हुन्छ। जस्तै अब यो जसले हजुरले यो विन्डो 10 64 बिटको यो इन्स्टल गर्नुभएको छ त्यो चाहिँ कसले चलाउने हो यो हैन, त्यसको नाम लेख्नु होला। नाम लेखिदिएँ मैले हैन, नेक्स्ट गर्छु। अनि तपाईले एकाउन्ट बनाउनु भयो अनि अब पासवर्ड चाहिँ किन राख्ने एउटा हाम्रो त्यो कुरा आउँछ। पासवर्ड चाहिँ हामीले राख्छौँ किनभने डेबिट बाहेक अरू कुनै युजरले यो त्यसको एकाउन्ट चलाउन नपाओस् भनेर हामीले त्यसमा पासवर्ड राख्छौँ। पासवर्ड चाहिँ राखेँ। अनि तपाईले जुन पासवर्ड हाल्नुभयो त्यो पासवर्ड फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। यदि हजुरले रङ पासवर्ड हाल्नुभयो भने के भन्छ है, म अब यता रङ पासवर्ड हाल्छु है। अब जस्तै अब म पक्नु है, म तपाईलाई ब्याक गर्छु। अब के गर्छ पासवर्ड हाल्नु भनेछ हैन। अब मैले यहाँ के गर्छु यहाँ अब यसको पासवर्ड हाल्नु है। मैले चाहिँ यो डेबिट भन्ने एकाउन्टको मैले डेबिट जो पासवर्ड राखेको छु हैन, पासवर्ड राखेको छु। अब मैले नेक्स्ट गर्छु। अब यसले कन्फर्मेसन भनेछ। अब कन्फर्मेसनमा के गर्छु भनेपछि मैले यदि बाइ मिस्टेकली मैले सेम पासवर्ड नराखेर मैले के गर्छु पासवर्ड चेन्ज गरिदिन्छु। DAVID डेबिट भन्ने थियो पहिला पनि पासवर्ड, यो पासवर्डलाई मैले डेबिट नराखेर मैले यस गरिदिन्छु ल। बाइ मिस्टेकली मैले डेबिट नराखेर डेब्स राखिदिएँ, DAVS। अब मैले नेक्स्ट गर्छु। के यसले लिन्छ लिँदैन। ल यसले के भनिदिन्छ भने द पासवर्ड डजन्ट म्याच ट्राई टाइपिङ इट अगेन भन्छ भनेपछि अब हजुरले डेबिट भन्ने पासवर्ड हाल्नुभएको थियो सुरुमा, त्यसपछि फेरि कन्फर्मेसनको लागि त्यसले पासवर्ड हाल्नु भन्यो। तपाईँले के अरे DAVS हाल्नुभयो त्यसको पासवर्ड। अब यसले के भने पासवर्ड चाहिँ म्याच गरेन, तपाईँले फेरि त्यही पासवर्ड हाल्नु भनिरहेको छ। अब मैले फेरि अब के गर्छु मैले डेबिट भन्ने पासवर्ड डेबिट भन्ने युजरको डेबिट चाहिँ पासवर्ड बनाइसकेको छु। अब मैले नेक्स्ट क्लिक गर्छु। अब यसले कन्फर्मेसन पासवर्ड माग्छ DAVID डेबिट भन्ने छ। अब यसमा हाम्रो के भन्छ पासवर्ड सेम छ। अब हामीले नेक्स्ट गर्छ, मैले एक्सेप्ट गर्छ। ल एक्सेप्ट गरिसकेको छ। तपाईँले मैले डिफरेन्स देखाइसकेको छु। पासवर्ड र कन्फर्मेसन पासवर्ड हामीले सेम पासवर्ड हाल्नुपर्छ। यदि हालेन भने के हुन्छ त्यो प्रोसेस मैले तपाईँलाई देखाइसकेको छु। अब ल त हाम्रो सेक्युरिटी क्वेसन चाहिँ हाम्रो किन हुन्छ भने चाहिँ यदि हामीले तपाईँले डेबिट भन्ने युजर छ, बाइचान्स उसले पासवर्ड चाहिँ फर्गेट गर्यो, त्यो पासवर्डलाई अब पासवर्डलाई फर्गेट गरेर चाहिँ उसले उसको एकाउन्टलाई रिकभर कसरी गर्ने हो रिकभर गर्नलाई हामीले के गर्छौँ सेक्युरिटी क्वेसन हाल्छौँ। सेक्युरिटी क्वेसनमा हाल्ने सेक्युरिटी क्वेसनमा गर्छु JSCQ नेक्स्ट गरेँ। यो हाम्रो तीनटा सेक्युरिटी क्वेसन छ, हाल्दा हुन्छ API नेक्स्ट। अनि अब सेक्युरिटी क्वेसनमा हजुर के छ वेरी बर्न WA12 भयो। यो चाहिँ क्वेसन चाहिँ रिमेम्बर गर्नु होला है। बाइचान्स हजुरले अब पासवर्ड चाहिँ फर्गेट गर्नुभयो भनेपछि त्यसलाई रिकभर गर्नलाई काम लाग्छ यो क्वेसनहरू। अब डु मोर एसेस डिभाइस विथ हिस्ट्री भनेछ, मलाई चाहिँदैन भनेर मैले नो गरिदिन्छु। यदि हजुरलाई चाहिन्छ भने यस गर्न सक्नुहुन्छ। हजुरले यहाँ डिजिटल एसिस्टेन्स अब जस्तै क्रोन अब हाम्रो के छ कट्यान हुन्छ हैन, कट्यान हजुरले युज गर्नु छ भने युज गर्दा हुन्छ। त्यो डिजिटल एसिस्टेन्ट हो। यदि हजुरले युज गर्नु छैन भने हजुरले डिक्लाइन गरिदिँदा हुन्छ। डिक्लाइन गर्नुपर्छ भन्ने छैन। हजुरले युज गर्नु छ भने यस गर्नु होला, गर्नु छैन भने डिक्लाइन गरिदिनु। मैले गर्नु छैन यहाँ, मैले डिक्लाइन गरिदिएँ। अब यो चुज प्राइभेसी सेटिङ्स फर यो डिभाइस भनेको छ। हजुरलाई कुन प्राइभेसी सेटिङ हजुरलाई दिन छ भने यस गर्नु होला, यदि दिन छैन भने नो गरिदिनु होला। हजुरले यहाँ पढ्न सक्नुहुन्छ। मैले चाहिँ मलाई कुनै पनि दिन छैन, त्यही भएर मैले सबैलाई अफ गरिदिइरहेको छु। हजुरले यहाँ जुन चाहिन्छ हजुरले पढ्नु होला। पढिसकेपछि हजुरले मेनुअली यस नो गर्दा मिल्छ। मैले चाहिँ सबैले नो गरिदिइरहेको छु। मैले एक्सेप्ट गरेँ।
अब हाम्रो सबै कन्फिगरेसन सबै सेटअप भइसकेको छ। अब हाम्रो विन्डो चाहिँ रेडी भइसकेको छ। अब एकछिनमै हाम्रो हेर्नु के भनिरहेको छ हेर्दै जानु। अब यहाँ हेर्न सक्नुहुन्छ हजुरको यहाँ हाम्रो माइक्रोसफ्ट एज खुलिसकेको छ। हजुरले यहाँ यसले के भनेछ इन्टरनेसनल एडिसन इङ्ग्लिस भनिरहेको छ। ल बाई डिफल्टमा जे छ त्यसो दिइरहेको छु। विन्डोमा स्वागत छ। धेरै सम मैले अब यसमा मैले के भन्छ मैले कन्फिगर गरिसकेको छ। नर्मल्ली अब यता हेर्नु यहाँ के भनिरहेको छ कि मेसेज आएको छ यहाँ हेर्नु के छ सर्चिङ फर ड्राइभर डिस्प्ले ड्राइभर्स भनिरहेको छ। अनि अब यसमा हाम्रो के भयो भने चाहिँ हामीले सक्सेसफुली हामीले विन्डो इन्स्टल गरिसकेको छ। तर हाम्रो सक्सेसफुली कम्प्लिट भइसकेको छ। हामीले नेट पनि चलाएर हेरौँ नेट चलिरहेको छ कि छैन भनेर एकचोटि चेक गरौँ। अब यसरी चेक गर्नु यसरी चेक गरिने भयो। नत्र फेरि विन्डो आर इएमडी यसलाई पिङ गर्नु। पिङ कसलाई गर्ने GOGLE.com गोल्ड.com पिङ गर्नु। मजाले सक्सेसफुली पिङ भइरहेछ। त्यसपछि हाम्रो नेट मजाले चलिरहेको छ। अब यसमा हाम्रो यति मात्र डिस्प्ले आइरहेको छ फुल डिस्प्ले आइरहेको छैन। अब त्यसमा हामीले के गर्न पर्छ भनेपछि हामीले भिएममा जाने। भिएममा गइसकेपछि इन्स्टल VMware टुल भन्ने हुन्छ। त्यो VMware टुल हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। अब म यो अहिले फुल मोडमा छु। अब मैले एक्जिट फुल मोड स्क्रिन गर्छु। यहाँ फेरि फुल मोडमा जानु पर्ने यहाँ क्लिक गर्नु होला। अब यहाँ DVD ड्राइभ आइरहेको छ VMware टुलको लागि। अब यहाँ के भनेछ यसले VMware टुल रन सेटअप मैले VMware टुल इन्स्टल गर्न गइरहेको छु। अब VMware टुल हाम्रो इन्स्टलेसन प्रोसेस सुरु भइसकेको छ। मैले नेक्स्ट गर्दै जान्छु। नेक्स्ट टिपिकल मैले सिलेक्ट गरिसकेको छु। हजुरले यो पढ्न सक्नुहुन्छ। इन्स्टलेसन द प्रोग्राम फिचर्स युज बाई द VMware प्रोडक्ट अन्ली भन्ने छ होइन। त्यो मैले VMware प्रोडक्ट अन्लीमा मात्र गर्छु। टिपिकल एस इन्स्टल। अब हाम्रो VMware टुल इन्स्टल हुन गइरहेको छ। हाम्रो भर्चुअल मेसिन विन्डो 10 जुन कि हाम्रो VMware वर्कस्टेसन प्रोमा हामीले इन्स्टल गरिरहेको छ। त्यसभित्र हामीले के गर्छ VMware को टुल चाहिने जति पनि टुलहरू छ त्यो चाहिँ मैले यो विन्डो 10
64 बिटभित्र मैले इन्स्टल गरिरहेको छु। अब यसलाई कुन चाहिन्छ हेर्नु, ESPहरू ड्राइभहरू सबै ड्राइभहरू जति पनि चाहिन्छ यसले सबै नेसेसरी ड्राइभरहरूले आफूले इन्स्टल गर्न गइरहेको छ, आफै इन्स्टल भइरहेको छ, हामीले केही पनि गरेको छैन। अब हेर्नु, हजुरले VMware टुल इन्स्टल गर्नुभन्दा पहिला कस्तो थियो र VMware टुल इन्स्टल गरिसकेपछि कस्तो भइसकेको छ हेर्नु। फुल डिफल्ट बाई डिफल्ट फिनिसमा क्लिक गर्छु। अब यसले के भनिरहेको छ भनेपछि हजुरले यो ड्राइभरहरू टुलहरू इन्स्टल गर्नुभयो, त्यसलाई हामीले टेक इफेक्टिभली भने चाहिँ त्यसलाई काम गर्नलाई मजाले काम गरोस् भन्नलाई हामीले एकचोटि हामीले रिस्टार्ट गर्नुपर्ने हुन्छ। ल त हामीले रिस्टार्ट गर्छ। यस, हामीले विन्डो 10 64 बिटलाई हामीले रिस्टार्ट गरिरहेको छौँ। हाम्रो विन्डो 10 64 बिट भर्चुअल मेसिन थियो, हाम्रो रिस्टार्ट भइसकेको छ। अब हामीले यहाँ हामीले के गर्छ, हामीले जुन हामीले डेबिट भन्ने युजर बनाएको थियौँ त्यसको चाहिँ हामीले पासवर्ड चाहिँ हामीले डेबिट राखेको थियौँ। हामीले त्यो डेबिट पासवर्ड राखेर लगइन गर्छौँ यो अकाउन्टमा। मैले डेबिट एकाउन्ट बनाएको थिएँ, डेबिट नै मैले के गरेको छु, पासवर्ड राखेको थिएँ। अब मैले फेरि चाहिँ यहाँ इन्टर गर्छु अथवा एरो दिएको थियो त्यो एरोमा क्लिक गरिने भयो। अब हाम्रो विन्डो 10 64 बिट हाम्रो इन्स्टल सक्सेसफुली इन्स्टल भइसकेको छ। बधाई छ तपाईँलाई। अब आजको भिडियोमा बनाउनुको मेन उद्देश्य चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। हामीले तपाईँलाई यो भिडियोमा VMware विन्डो VMwareको फाइल कसरी डाउनलोड गर्ने र तपाईँले ISO फाइल विन्डोकोलाई कसरी डाउनलोड गर्ने त्यो प्रोसेस मैले भिडियोमा देखाइसकेको छु। अनि यो डाउनलोड गरिसकेपछि हजुरले VMware वर्कस्टेसन प्रोमा हजुरले विन्डो 10 लाई कसरी इन्स्टल गर्ने त्यो प्रोसेस पनि मैले देखाइसकेको छु हजुरलाई। अनि VMware विन्डो 10 VMware इन्स्टल गरिसकेपछि मैले यहाँ हेर्छु VMware टुल इन्स्टल कसरी गर्ने त्यो पनि प्रोसेस हजुरलाई भनिसकेको छु। अनि अब जस्तै म अहिले के गर्छु, यहाँ भित्र छु, विन्डो भित्र छु। अब यो माउसलाई बाहिर लैजानु पर्यो भने यसै माथि यसरी सजिलो ड्र्याग गरेर लिएर गर्ने भयो। जस्तै अब कन्ट्रोल अल्ट खिचेर बाहिर आउँछ त्यो गरिनु भयो, फेरि भित्र खिच्यो कन्ट्रोल अल्ट फेरि बाहिर आउँछ। अन्त भित्र छु, यहाँ भित्र चलिरहेको छ मेरो टुल। यसलाई बाहिर लैजानु पर्यो भने यति बाहिर ड्रग लगाएर गर्ने भयो। त म अब हजुरलाई म अर्को भिडियोमा भेट्नेछु। हस् त, नमस्ते।